साथी अभिक्त आज परिवारमा तपाईहरुलाई स्वागत छ। आज हाम्रो दोस्रो दिन ग्लोबल भट्टीको जनवरी 17 ईश्वरीय निमन्त्रण संयुक्त ज्वालामुखी याद बस 1 को भोलिको टपिक छ फरिस्ता स्वरूप। सबै देशमा सुरु भइसक्यो। यो हाम्रो दोस्रो दिन हो विश्वव्यापी भट्टीको। अहिले हामी मोहिनी दिदीबाट सुन्छौं। ओम शान्ति। बाबाले हामी सबैलाई यो एकदमै सुन्दर अवसर दिनुभएको छ। हाम्रो सौभाग्य हो कि हामी सबै विश्वमा ईश्वरीय परिवारको सबै भाइ बहिनीहरुसँग मिलेर एउटा प्रयास गरिरहेका छौं। बाबाको याद रहोस्, त्यसमा शक्ति होस् र ज्वालामुखी को त्यो ज्वालामा हामी धेरै कुरा भस्म गर्न सकौं। जस्तो कि हाम्रो जुन अनादि स्वरूप छ, आत्मिक स्वरूप, जो फरिस्ता स्वरूप छ, त्यसको हामी अनुभव गरौं। जब कुनै पनि अभ्यास सुरु गरिन्छ तब अभ्यास गर्दा गर्दा धेरै प्रकारका कुराहरुको स्पष्टीकरण पनि हुन्छ र अनुभव पनि हुन्छ। मैले आज जब अमृत बेलाबाट सुरु गरे तब सबैभन्दा पहिले मलाई यो विचार आयो, संकल्प आयो कि म आत्मा एक्लै छु। भनिन्छ कि एक्लै आएको थियो, एक्लै जानु छ, तर एक बाबाको साथ। त्यसैले एकदमै त्यस्तो असरी स्वरूपमा कसरी म आत्मा एक्लो छु वा एक्लो हुँ। यो सबै पहिले हामी भनाइमा त सुन्थ्यौं, तर एक बुद्धिबाट सम्झिनु हुन्छ, अर्को कुरो चाहिँ त्यो कुरालाई अनुभूति गरेर स्वीकार गर्ने हुन्छ। यहाँ हामी सबै एकदमै ठूलो परिवारको साथमा छौं र आत्मा भन्ने हो भने हरेक जन्ममा कुनै न कुनै परिवारमा जान्छ। बाबाको अगाडि सूक्ष्म वतनमा बाबाको दृष्टि लिँदै जब म घर जान्छु तब म आत्मा एक्लै नै हुन्छु। र कुन प्रकारबाट यो स्मृति असरी बन्नको लागि कि म राम्रो राजाको राज्यमा उसको कर्मचारीहरू उसको कुरा सुन्छन्, मान्छन् र हरेक सधैँ मालिकको अगाडि सेवाको लागि उपस्थित हुन्छन्। 5 ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरू र मन र बुद्धि सबै हाम्रो सेवामा छन्, आज्ञामा चल्नेवाला छन्। यो असरीपनको स्थितिमा मात्र हुन्छ। नत्र भने
के छ भने बेशक हम कहते हैं कि मन में आया, ये सुने, ये देखे, हामी अवश्य भन्छौँ कि यो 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 मनमा आयो, कर्म त्यसैले यो इंद्रिय गर्छु, देखे, यो सुन्छु। हम्म, तब मन कर्मेन्द्रियले में संकल्प है, मनको उसके सङ्कल्प छ, विषय में आंखों ने तब जीत प्राप्त की। कर्मेन्द्रियले आँखाले मनमा जित प्राप्त गर्छ। इसी तरीके से यसै जब तरिकाबाट मनुष्य के पास सुनने का है, मनुष्यको को साथमा खाने में कोई स्वाद है, सुन्नलाई, खानलाई स्वाद छ। बाबा ने तो ऐसे हम बच्चों को बहुत अच्छे से बाबाले हामी सहज गति से बच्चाहरूलाई बच्चे सभी एकदमै सजिलो सब कुछ खाओ, बनाइदिएर आराम से रहो, बताइदिनु भएको कोई छ। सबै कठिनाई कुरा नहीं, खाऊ, कोई आरामसँग हठ बस, योग कुनै नहीं है। पनि कठिनाइ दिनु भएन, कुनै हठयोगको कुरा सिकाउनु भएन। लेकिन ब्रह्मा बाबा ने तर कई बार ब्रह्मा बच्चों को बाबाले धेरैचोटि बच्चाहरूलाई दो बातें, एक तो वो 2 टा कुरा, बाबा ने एउटा कई तरह से बहुत एउटा कुरा साधारण तरीके से धेरै प्रकारबाट एकदमै आपने साधारण सुना तरिकाले कि एक बार रोटला और तपाईँहरूले दाल सुन्नुभएको छ। सबको मिलती थी। फिर एक बार बाबा ने सब बाबा फिक्स बताओ कितना खाना है, बाबाले सोध्नुहुन्थ्यो, सबैलाई कोई फिक्स बताऊ अचार कति बताओ, खानु छ? कि कोई कई अच्छी बार सब्जी यस्तो बनती थी हुन्थ्यो कि तो यस्तो आधी सब्जी बच बन्थ्यो जाती कि थी, कोई अच्छी आधी बनती थी तो कम बच्थ्यो। हो जाती थी, राम्रो बन्दाखेरि चाहिँ कभी कम बहुत बाँकी रोटी रहन्थ्यो। यूज होती थी, कभी कम। कहिले तो एकदमै बाबा ने धेरै रोटी कहा प्रयोग सबकी दो हुन्थ्यो, कहिले खानी एकदम है, कम तो कम वही दो हुन्थ्यो। रोटी खानी है। सबैले तब बाबाले हुन्छ सबैले फिक्स राखे, तो ये दो बाबा ने 2 टा खाने कि 3 टा कर्मेंद्रिय खाने कि के बाबाले साधन बताए, जैसे हम भन्न भिन्न-भिन्न कठिनाई में तरिकाको जाएंगे साधन बताउनु भयो कि हामी यदि बिल्कुल यदि कुनै पनि तरिकाले असहज भोलि हाम्रो महसूस हो मन जाए, असन्तुष्ट नहोस् दुखी ना भनेर, हो जाए, कोई दुखी चीज नहोस् से भनेर, वंचित महसूस करके, कुनै कुराबाट वञ्चित महसुस नगरोस् तो भनेर। तब इंद्रियों का मालिक बने। तब त्यसैले सबके कर्मेन्द्रियको मालिक राज्याधिकारी हैं हम। बनियोस् र सबैजना राज्याधिकारी चाहे बनियोस्। मालिक हो चाहे राजा हैं। चाहे मालिक ऐसे तो होस् वा बहुत चाहे अच्छे राजा अच्छे, होस्। हाँ, कई त्यस्तै तरह के धेरै सत्संग राम्रो अनुभव एक बाप दादा की वाणियों से प्रकारको कुराहरूले आपको हम सुन अव्यक्त रहे हैं बापदादाको मुरलीबाट हामीलाई धेरै प्रकारका पोइन्ट्सहरू मिलिरहेका कि छन् बेहद के वैरागी कि रहें। बेहदको वैराग्य रहौँ हामी सबै। परंतु ये सब स्थिति तर क्यों यो चाहिए सबै स्थिति किन चाहिन्छ? कि हम बाबा की याद में निरंतर रह सकें। किनभने हामी बाबाको यादमा जो निरन्तर हमने रहन 8 सकौँ भनेर। घंटे का लक्ष्य रखा, जुन कुरा हामीले 8 घण्टाको लक्ष्य राख्यौँ, ठीक है तर 8 घंटे ठिक छ 8 एकाग्रता घण्टा से बैठे, एकाग्रताको साथ परंतु बस्नु। दिन भर हम सभी तर को दिउँसभरि हामी सबैलाई बाबा की याद रही, बाबाको याद रहोस्, मनन चिंतन रहा, कुनै केही न केही मनन चिन्तन रहोस् अंतर्मुखता हर्षित मुक्ता का र मंत्र जुन है, अन्तर्मुखता र अन्तर्मुखी हर्षितमुक्ताको हर्षित मुखी मन्त्र है, छ, जो हमने हर्षितमुखी छ, अवश्य अन्तर्मुखी छ, अनुभव किया। त्यो कुरा हामी पनि अनुभव अशरीरी गरौँ। अवस्था रहते रहते अशरीरी अवस्था हम एक रहँदा फरिश्ते रहँदै समान बन जाते हैं। हामी पनि फरिस्ता समान बन्दछौँ। फरिश्ता जो होता है उसका शरीर फरिस्ता लाइट जो का हुन्छ, दिखाते हैं, उसको शरीर पंख प्रकाशको भी देखाइन्छ, दिखाते हैं। पखेटा पनि देखाइन्छ। तो आज भी बाबा ने मुरली में कहा उड़ती कला का अनुभव बाबाले करना आज है। पनि मुरलीमा भन्नुभयो कि जब उड्ती रूहानी कलाको फखुर अनुभव में गर्नु छ भने रुहानी फकुर रूहानी फखुर में रहो तो फकुर फिक्र भी नसा नहीं होगी, नसा भयो भने, रुहानी नसा उड़ती भयो भने कला का अनुभव होगा। चिन्ता पनि हुँदैन। तब नै तो उड़ती उड्ती कला कलाको अनुभूति फरिश्ते हुन्छ। की स्थिति है, त्यो उड्ती कला भनेको फरिस्ताको स्थिति हो। ठहरती कला नहीं। हाँ, ठहर्ती कला बाबा अथवा कभी रुक्ने कला रुकती हैन। नहीं कहते हैं, ठहरती बाबाले कला बार-बार मुरलीमा ठहरती कला भन्नुहुन्छ, ठ दूसरी है मुरलीमा भन्नुहुन्छ उड़ती कला। एउटा हो ठहर्ती कला, अर्को भनेको उड्ती कला। कोई न कोई कारणों से माया पंख पकड़ लेती है। कुनै पनि कारणले मायाले पङ्ख पक्रिन्छ, उड्न दिँदैन। इस भट्टी में हम सबको यो भट्टीमा ये हामी सबैलाई स्वतंत्रता, यो स्वतन्त्रता, कोई भी बात मेरे पंखों को कुनै नहीं पनि पकड़ सके, कुनै पनि कुराले मेरो पखेटालाई जैसे मैं पक्रिन सदैव नसकोस्। उड़ती कला को प्राप्त कर सकूं। जसले गर्दा म इसी सधैँ तरीके उड्ती से कलालाई बाबा ने अनुभव भी गरौँ। कई तरह यो के तरिकाबाट विजुअलाइजेशन तपाईहरू अनुभव सबैले शक्तियां यो किसिमको बताई, अनुभूति आशीर्वाद दी।
अनुभूति ओम शांति। प्राप्ति गर्नुहुन्छ। ओम शान्ति। ओम शांति। ओम शान्ति। फरिश्ता फरिस्ता स्वरूप स्वरूप चलते फिरते चल फरिश्ता स्वरूप चल्दा अनुभूति हिँड्दा को डुल्दा फरिस्ता स्वरूपको अनुभूतिलाई बढाऊ। असरीपनको अनुभवलाई बढाऊ। सेकेन्डमै कुनै पनि सङ्कल्पलाई समाप्त गर्नका लागि संस्कार स्वभावमा डबल लाइट बन। ओम शांति। ओम शान्ति।